आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक बस्यो र यो बैठकले हिजो सर्वोच्च अदालतले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सन्दर्भमा गरेको फैसलाबारे गम्भीर छलफल गरे। बैठकले सर्वोच्च अदालतले गरेको फैसला रिट निवेदकको माग दाबी भन्दा बाहिर गएर गरिएको राजनीतिक फैसलाको रूपमा लिएको छ। पार्टीको नाम सम्बन्धमा परेको रिट निवेदन हुँदाहुँदै नामका बारेमा निष्कर्ष निकाल्नुपर्ने, आदेश गर्नुपर्ने यसको उत्तरदायित्व जिम्मेवारी हुँदाहुँदै त्योभन्दा बाहिर गएर फैसला गरिएको छ। पार्टीको नामको बारेमा रिट निवेदकको दाबी अनुसार फैसला हुँदा हामीले त्यसलाई स्वागत नै गर्ने थियौं, तर रिट निवेदकको माग दाबी भन्दा बाहिर गएर कुनै राजनीतिक पार्टीको एकता गर्ने नगर्ने र एकीकृत पार्टीलाई विभाजन गर्ने जुन फैसला सर्वोच्च अदालतले सुनाएको छ त्यसप्रति हाम्रो गम्भीर असहमति छ। यो अस्वाभाविक छ, अनुपयुक्त छ, गलत छ र त्यसैले यो फैसलाप्रति हाम्रो गम्भीर असहमति हामीले राखेका छौं। सर्वोच्च अदालतको फैसलाप्रति हाम्रो गम्भीर असहमति हुँदाहुँदै पनि अदालतको फैसला आफ्नै ढंगले कार्यान्वयनको प्रक्रिया भने जाने कुरा स्पष्ट नै छ। यस सन्दर्भमा हामीले राजनीतिक रूपमा आफ्नो दृष्टिकोण र विचार राख्ने र त्यसलाई अगाडि बढाउने र कानूनी ढंगले पनि उपयुक्त उपचार खोज्ने, संघर्ष गर्ने प्रक्रिया पनि अगाडि बढाउनेछौं। त्यसको साथसाथै आजको बैठकले नेपाली कम्युनिस्ट आन्दोलनको 6 सालदेखिको आजको विकासक्रम र मुख्यतः 2075 जेठ 3 गते हाम्रा तत्कालीन दुई पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण गरी निर्माण गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको उद्देश्यका बारेमा गम्भीरतापूर्वक अविचलित रूपमा अगाडि बढ्ने पनि संकल्प गरेको छ। विशेषतः हामीले नेपालमा 7 दशकभन्दा बढी लामो संघर्ष गरेर जुन नयाँ ढाँचाको लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संविधानमा संस्थागत गरेका छौं, त्यसलाई कार्यान्वयन गर्दै सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने, समाजवादको आधार तयार पार्ने र समाजवाद स्थापना गर्ने बाटोमा अगाडि बढ्ने उद्देश्यका साथ जुन पार्टी एकता गरेका थियौं त्यो उद्देश्य सही थियो र त्यो उद्देश्यलाई केन्द्रमा राखेर गरिएको पार्टी एकता पनि अत्यन्तै सही थियो भनेर हामीले समीक्षा गरेका छौं। अब पनि हामी नेपालको कम्युनिस्टहरूलाई एउटै केन्द्रमा लिएर आउने पहल कदमी र प्रक्रियालाई जारी राख्नेछौं। वामपन्थी एकताको पहललाई जारी राख्नेछौं र संविधानको कार्यान्वयन गर्दै नेपाललाई समृद्ध नेपाल बनाउने र त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिने गरी अगाडि बढ्न अरू सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। यसको मतलब जस्तै हिजो सर्वोच्चले जुन फैसला गर्यो त्यो अनुसार तपाईहरु पूर्व एमाले र पूर्व माओवादी केन्द्रकै अवस्थामा फर्केर चाहिँ एकतालाई पनि अगाडि बढाउने प्रयत्नमा चाहिँ निर्णय गरेको हो। आज होइन, हामीले सर्वोच्च अदालतको फैसलाप्रति गम्भीर असहमति व्यक्त गर्यौं। यो राजनीतिक फैसला हो भन्यौं, तर फैसला कार्यान्वयनको प्रक्रियामा जाने क्रममा अदालतले भनेअनुसार तात्कालिक माओवादी केन्द्र र नेकपा एमाले बन्ने नै भयो। यद्यपि हामी न्यायिक पुनरावलोकनको प्रक्रिया पनि जाँदैछौं। राजनीतिक ढंगले त हामीले यसको असहमति र प्रतिवाद गरेकै छौं। त्यस क्रममा हामीले पार्टी एकताको उद्देश्य सही भएको र पार्टी एकताको कार्य पनि सही भएको कारणले यस प्रक्रियामा अगाडि बढ्न जे सम्भव छ त्यो पहल कदमीलाई जारी राख्छौं। यो आजको बैठक तपाईको यो अन्तिम बैठक हो। यस प्रकारको बैठक जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको थियो
यो चरणमा यो अन्तिम बैठक हुन सक्छ। अबदेखि नेकपा माओवादी केन्द्र र नेकपा एमाले हुने भयो पार्टी। सर्वोच्च अदालतको फैसला त कार्यान्वयनको प्रक्रियामा जाने नै भयो। हाम्रो न्यायिक पुनरावलोकन पछि नयाँ निर्णय भयो भने त्यही अनुसार हुनेछ, वा हाम्रो दुईटा पार्टीहरूको बीचमा फेरि नयाँ ढंगको एकीकरणको पहल वा हाम्रो चाहिँ एकीकृत पार्टीलाई कायम राख्ने पहल भयो भने त्यही ढंगको हुनेछ। तर तत्काललाई भने हामीले सर्वोच्च अदालतको फैसला कार्यान्वयनको प्रक्रिया अन्तर्गत माओवादी केन्द्र र नेकपा एमालेको प्रक्रिया अगाडि बढ्नेछ। यद्यपि त्यो औपचारिक रूपमा भने सर्वोच्च अदालतको फैसला अनुरूप त्यसलाई कार्यान्वयन गर्नुपर्ने निर्वाचन आयोगले औपचारिक रूपमा हामीलाई पत्र लेखिसकेपछि र त्यो अनुसार निर्वाचन आयोगमा गएर नै त्यो कार्यान्वयनको प्रक्रिया प्रारम्भ हुनेछ। यो भनेको तपाईहरुले फेरि केपी ओली नेतृत्वको नेकपा एमालेसँग फेरि एकता गरेर अगाडि बढ्ने प्रयास गर्छौं भनेको हो? पनि हामीले नेपालका सबै कम्युनिस्टहरूको एकीकरणको प्रक्रियालाई अगाडि बढाउन पहल जारी राख्छौं भनेको। सरकारको विषयमा के हुन्छ? अब प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, यस बारेमा हाम्रो धारणा स्पष्ट नै छ। समर्थन फिर्ता लिन्छ। हामीले चाहिँ भनेकै छौं कि राजनीतिक नैतिकताको कोणबाट पनि प्रधानमन्त्री केपी ओलीले यो प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक भनेर सर्वोच्च अदालतले ठहर गरिसकेपछि राजीनामा दिनु पर्थ्यो। दोस्रो, अहिले सर्वोच्च अदालतको हिजोको फैसला पछाडि पनि उहाँले राजीनामा दिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुँदैछ। हामी यसलाई आवश्यकता अनुसार अगाडि बढ्छौं। समर्थन गर्छ कि वा फिर्ता लिन्छ? पहिले त्यो बारेमा हामी छलफल गर्दैछौं। अनि अदालतको निर्णयको सन्दर्भमा कुनै निर्णयको चाहिँ स्वागत गर्ने, कुनैको विरोध गर्ने भन्ने कुरो आउला। अदालत भगवान होइन। अदालतलाई हामीले त्यसै पनि हामीले कुनै पनि फैसलालाई सर्वसम्मत एकदम अचूक मान्दैनौं। अदालतले पनि गल्ती गर्न सक्छ भन्नेलाई स्वीकार गर्छौं, गल्ती लागेको कुरा विरोध गर्छौं, आलोचना गर्छौं, तर सर्वोच्चको फैसलालाई कार्यान्वयनको प्रक्रिया ल्याउँछौं। सरकारबाट समर्थन फिर्ता लिने कुरामा केही भएको छ? मैले अघि नै भने यो विषयमा दुईटा कोणबाट राजीनामा प्रधानमन्त्रीको आउनु अनिवार्य छ, तर अरू थप ठोस प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बारेमा हामी हाम्रो पार्टीमा पनि र अन्य राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्छौं। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट निर्णय गर्ने स्थिति चाहिँ रहेन। त्यसकारणले अरू प्रक्रियाको बारेमा आफ्नो ढंगले हामी छलफल र निर्णयको प्रक्रिया। जस्तो तपाईँ पनि जहाँ निर्वाचित हुनुभएको छ, अरू दोस्रो चरणमा निर्वाचित भएका सांसदहरूको अवस्थामा के हुन्छ? सर्वोच्च अदालतको यो फैसलामा थुप्रै अस्पष्ट अनिर्णित विषयहरू छन्। त्यसैले यो फैसला कार्यान्वयनको प्रक्रिया आफै पनि चुनौतीपूर्ण छ र व्यवहारमा थुप्रै जटिलताहरू यसले चाहिँ बोकेको छ। त्यसैले गर्दा जस्तो तपाईहरुले भन्नु भए अनुसार म नेपाल कम्युनिस्ट पार्टी नेकपाको टिकट लिएर निर्वाचित भएको राष्ट्रिय सभाको सदस्य हुँ। यसको बारेमा सर्वोच्चको फैसलाले केही बोल्दैन। त्यस्तै प्रतिनिधि सभामा निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यस्तै थुप्रै स्थानीय तहका पदाधिकारी, स्थानीय सरकारका पदाधिकारीहरू पनि हुनुहुन्छ। यस बारेमा यो फैसलाले केही बोल्दैन। त्यसैले यो फैसला हाम्रो दृष्टिकोणमा राजनीति आग्रहबाट प्रेरित भएको हुनाले सुविचारित छैन र यससँग जोडेर आउने थुप्रै जटिलताहरूलाई चिर्न सकेको छैन। र मुख्य कुरा त कुनै राजनीतिक पार्टी एकताबद्ध हुने वा फुट्ने भन्ने राजनीतिक पार्टीको अधिकार छँदै एकीकृत भएको पार्टीलाई तिमीहरू फेरि फर्केर जाऊ भन्ने कुनै कोणबाट पनि मिल्दैन भन्ने हाम्रो दृढ मत हो। जस्तो सुरेश चिनीबाट लगेको मान्छे स्वतः एमाले हुने भन्ने छ। अदालतको निर्णयलाई राजनीतिक निर्णय थियो, तर पालना गरेर जाने यो राजनीतिक निर्णय नगर्नु पर्थ्यो। हजुर, गरिसकेको एकतालाई जसले रिट निवेदन गर्यो, रिट निवेदन गरेको भन्दा बढी गरेर यतापट्टितिर चाहिँ फैसला गर्यो। तर फेरि पनि शक्ति प्रतिनिधिको संवैधानिक व्यवस्था अनुरूप अदालतको निर्णयलाई हामी पालना गरेर जान्छौं र आगामी दिनमा सबै पक्षहरूसित फेरि एकताको निम्ति हामीले पहल गर्छौं। भनेको अब पूर्व एमाले पूर्व माओवादीमै जाने कुरो भयो, जहाँ 3 वर्ष पहिलेको अवस्थामा पुर्याइदिएको छ। त्यहीँबाट हामीले फेरि चाहिँ डिजुरी हामी त्यहीँ पुगाउँदाखेरि हामी चाहिँ त्यहीँबाट फेरि
फर्केर एकताको पहल गर्छौँ। भनेको यसरी बुझ्न सकियो अब हामी अलग अलग हुन्छौँ अनि त्यसपछि फेरि एकताको प्रक्रियातिर जान्छौँ होइन? हस्, धन्यवाद। माधव। पूर्व एमालेको नाममा अर्को दल दर्ता छ भन्ने कुरा सुनिरहेको छ, पूर्व माओवादीको नाममा अर्को दल दर्ता छ भन्ने कुरा सुनिरहेको छ। त्यस्तो अवस्थामा सजिलै गरी पछाडि फर्किने स्थिति बन्छ कि बन्दैन, यी जम्मै पक्षहरूको बारेमा हामी अध्ययन गर्छौँ र आपसमा परामर्श गर्छौँ। कानुनी पक्षले हेरेर सबै पक्षको एमालेमै रहेर एकताको प्रयास पनि जारी रहन्छ कि जुनसुकै ठाउँमा बसे पनि हामी वामपन्थी आन्दोलनलाई, कङ्ग्रेस आन्दोलनलाई एकीकृत गर्ने, सशक्त बनाउने, अघि बढाउने भनेर, तर लोकतन्त्रका मूल्य र मान्यतालाई ध्यानमा राखेर सबै लोकतान्त्रिक शक्तिहरूलाई पनि साथमा लिएर जसरी संविधानको रक्षा गर्ने काम हामीले गऱ्यौँ, संविधानलाई फेरि बुझाउने हामीले काम गऱ्यौँ, त्यस हिसाबले सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि हाम्रो सहकार्य निरन्तर रूपमा जारी रहनेछ। त्यसो हुनाले हामी यो कुनै एउटा विषयवस्तु मात्रै सीमित भएर सोचमा छैन। तर अब त पार्टी पनि फरक फरक भयो नि त। अब त हाम्रो हृदय नै विशाल छ, विशाल हृदयमा सबैलाई समेटेर लाग्छ। धन्यवाद।